गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ स्टुडेन्ट। आज चाहिँ हामी एसए 500 अडिट इभिडेन्सको क्वेसन ब्याङ्क रिभिजन गर्न गइरहेको छौँ है त। है धेरै क्वेसन छन्। क्वेसन नम्बर 1, द अडिटर अफ जेपिजी लिमिटेड एक्सप्लेन टु द अडिट टिम मेम्बर एबाउट द रिलेसनसिप बिट्विन अडिट इभिडेन्स एन्ड द ओपिनियन। अडिट इभिडेन्स र ओपिनियनको रिलेसनसिपको बारेमा अरे एक्सप्लेन वाट रिलेसनसिप एक्जिस्ट बिट्विन अडिट इभिडेन्स एन्ड ओपिनियन। अभियसली पहिला इभिडेन्स अप्टेन भएर ओपिनियन दिनियो। द रिलेसनसिप बिट्विन अडिट इभिडेन्स एन्ड द ओपिनियन इज देयर एक्जिस्ट अ भेरी इम्पोर्टेन्ट रिलेसनसिप बिट्विन जस्तै वाइल कन्डक्टिङ एन अडिट अफ द कम्पनी अडिट अफ एन अडिट इभिडेन्स एन्ड विथ द हेल्प अफ द्याट अडिट इभिडेन्स अप्टेन ही फर्म्स एन्ड अडिट ओपिनियन। चाहिँ फर्स्टमा अडिट इभिडेन्स अप्टेन गर्ने अनि बल्ल ओपिनियन एन्ड द्याट इज द रिलेसनसिप बिट्विन अडिट इभिडेन्स एन्ड ओपिनियन है। An auditing member of the auditor of Genuine Limited was of the view that audit evidence obtained internally from within the company under the audit are more appropriate from the reliability point of view as compared to audit evidence obtained externally. Internally but obtained evidence are more reliable than externally. Right? And give your views as an auditor. Obviously गलत यही उसले भनेको अडिट इभिडेन्स अप्टेन एक्सटर्नली मोर एप्रोप्रिएट फ्रम रिलायबिलिटी पोइन्ट अफ भ्यू एज कम्पेयर टु दोज विच आर अप्टेन इन्टरनली। द रिजन द्याट अडिट इभिडेन्स अप्टेन एक्सटर्नली आर मोर एप्रोप्रिएट फ्रम द पोइन्ट अफ भ्यू अफ रिलायबिलिटी द्याट देयर इज भेरी लो रिस्क द्याट दे क्यान बी अल्टरनेट चेन्ज। ब्याङ्कबाट आएको इभिडेन्स आर मोर रिलायबल, एक्सटर्नल कन्फर्मेसन आर मोर रिलायबल है देन के अरे डेटरको लेजर। ठिक छ, भनिसकेपछि इन्टर्नलबाट अप्टेन भएको इभिडेन्स भन्दा एक्सटर्नलबाट अप्टेन भएको इभिडेन्स आर मोर रिलायबल है। भेरी इजी क्वेसन। यो क्वेसन लामो भने पनि एक्सप्लेन वेदर सफिसियन्ट एप्रोप्रिएटनेस अफ अडिट इभिडेन्स मिन्स सिम्प्लिसिटी एन्ड इज अफ अडिट इभिडेन्स होइन। यो भनेको क्वान्टिटी अफ अडिट इभिडेन्स इज सफिसियन्सी एन्ड एप्रोप्रिएटनेस भनेको क्वालिटी हो है। सफिसियन्ट एन्ड एप्रोप्रिएटनेस अफ अडिट इभिडेन्स डज नट मिन सिम्प्लिसिटी एन्ड इज अफ अप्टेनिङ अडिट इभिडेन्स, रादर सफिसियन्सी मिन्स क्वान्टिटी एन्ड एप्रोप्रिएटनेस मिन्स क्वालिटी। ठिक छ। अर्को भेरी easy question. While auditing the books of account of AB Limited, the auditor of the company used audit process according to which complete document and record of the company were checked in detail. Detail मा check भयो रे। Explain the audit procedure used by the auditor. Checked in detail भनेपछि के obviously inspection भयो हैन त। भनेपछि के identifying the nature of audit process यसरी हेडिङ लेख्नुपर्छ एक्जाममा। The audit process used by the auditor is known as inspection because the inspection is an audit procedure in which complete document and records are checked in detail obviously है। अर्को छ on perusal of the financial statement of the company, auditor of the company finds that notes to the account contain aging of the trade payable. है aging भनेको के क्लासमा डिस्कस भइसकेको छ। The accountant of company is responsible for ensuring proper aging of trade payable including notes. The wants to verify whether aging of the trade payable made in financial is proper or not. म्यानेजमेन्टले गरिसकेको एजिङ अब फेरि अडिटरले सोचिरहेको छ म फेरि एजिङ गरेर चेक गर्छु भने चाहिँ रिपर्फर्मिङ है। ठिक छ। क्वेसन नम्बर 6, CS Saure is conducting an audit of the entity. During the course of audit, has made oral inquiry from the head accountant regarding preparation of bank reconciliation every month, and as has been laid down by the management. Discuss whether inquiry as stated above would provide satisfaction to him that control in respect of preparing bank reconciliation have been operated effectively. उसले बिआरएस ठिक छ कि छैन भनेर इन्क्वायरी मात्रै गरेर के इन्क्वायरी ओरल इन्क्वायरी गरे त्यो पनि हैन। त्यो इन्क्वायरी रिटर्न गर्नुपर्छ त्यो पनि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा इन्क्वायरी गर्ने हैन, अडिटरले त पुराको पुरा चेक गर्नुपर्छ। ठिक छ है। र ब्याङ्क रिकन्सिलिएसनको इन्टरनल कन्ट्रोल सिस्टम पनि ठिक छ कि छैन चेक गर्नुपर्छ। हेर त एन्सरमा के लेखेको छ, प्रोसिजर विथ रेस्पेक्ट टु इभ्यालुएटिङ कन्ट्रोल इन प्रिपेरिङ बिआरएस है। इन्क्वायरी एलोन does not provide sufficient audit evidence of the absence of material misstatement at assertion level nor the operating effectiveness of control है। इन्क्वायरीले मात्रै हामीलाई सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स अप्टेन गर्न सक्दैन अबाउट द मेटेरियल मिसस्टेटमेन्ट है। मियर इन्क्वायरी डज नट लिड टु अप्टेन सफिसियन्ट एन्ड एप्रोप्रिएट अडिट इभिडेन्स। इन द गिभन केस CS Surya should verify whether proper BRS have been carried out monthly. भेरिफाई नै गर्नुपर्छ है। आफूले हेरेर इन्सपेक्सन गरेर रिक्यालकुलेसन गर्नु पर्ला, रिपर्फर्म गर्नु पर्ला, बिआरएस सबै गर्नुपर्छ है। अन्ली देन ही क्यान बी सेटिस्फाइड अबाउट द अपरेटिङ इफेक्टिभनेस अफ कन्ट्रोल। ठिक छ। यो क्वेसन पनि इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 7 है। अ कम्पनी एज अ कन्ट्रोल द्याट रिकन्सिलिएसन अफ इट्स रेकर्ड सोइङ क्वान्टिटेटिभ डिटेल्स अफ इट्स प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट आर क्यारिड आउट रेगुलर इन्टरभल है विथ फिजिकल भेरिफिकेसनको थ्रु रेगुलर इन्टरभलमा चाहिँ के हुँदो रहेछ त भन्दा PPE को reconciliation हुँदो रहेछ। The auditor has found that such reconciliation are carried out as stipulated. Okay, discuss whether above factor increased reliability of other internally generated evidence within the company relating to the existence of such item. ठीक छ।
यसको एन्सर के भयो त भन्दा इन्टरनल एभिडेन्सको रिलायबिलिटी कुन केसमा हुन्छ भने द म्यानेजमेन्ट इज क्यारिङ आउट रिकन्सिलिएसन अफ आइटम कन्टेनिङ पिपी विथ फिजिकल भेरिफिकेसन अफ सच आइटम एट रेगुलर इन्टरभल इट मिन्स द्याट द कन्ट्रोल इन दिस रिगार्ड आई हेभ अपरेटेड इफेक्टिभली इट मिन्स माथिको क्वेसन अनुसार के छ त भन्दा इन्टरनल कन्ट्रोल सिस्टम रिगार्डिङ फिजिकल भेरिफिकेसन र रिकन्सिलिएसन अफ रेकर्ड के छ प्रपर छ द रिलायबिलिटी अफ द अडिट इभिडेन्स द्याट इज जनरेटेड इन्टरनली इन्क्रिज वेन द रिलेटेड कन्ट्रोल ओभर इट्स प्रिपरेसन आर इफेक्टिभ भनेपछि यो केसमा जुन त्यो इन्टरनलले अप्टेन एभिडेन्स के छ रिलायबल छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन इम्पोर्टेन्ट है क्वेसन नम्बर 8 स्टेट द assertion in respect of an item of the balance sheet under current asset cash in hand 10,000 भनेर ब्यालेन्स सिटमा क्यास इन ह्यान्ड देखियो भने है क्यास भनेर देखियो भने यसले के कुरा देखाउँछ हेर त सिम्पल एकदम इजी छ द फर्म कन्सर्न 10,000 इन क्यास इन भ्यालिड नोट एन्ड कोइन्स अन द ब्यालेन्स सिट डेट त्यो कम्पनीसँग फर्मसँग के रहेछ त भन्दा क्यास 10,000 को रहेछ इन कोइन्स अथवा एज एन ब्यालेन्स सिट डेट द क्यास वाज फ्री एन्ड एभाइलेबल फर द एक्सपेन्डिचर द्याट द बुक्स अफ एकाउन्ट सो क्यास ब्यालेन्स अफ आइडेन्टिकल एमाउन्ट एट द एन्ड अफ द डे अन द विच ब्यालेन्स सिट इज रन घुमाइफिरे एउटै एन्सर लेखिरहेको छ एबिसीमा सिम्पल है अब यो चाहिँ क्यास इन ह्यान्डको 10,000मा के एसर्सन पाइन्छ भन्यो एसएफ 500मा यस्तो एसर्सनवाला क्वेसन धेरै छन् त्यो पछि पनि आउँछ है ठिक छ डिस्कस वाट इज अन्डरस्टुड बाई एप्रोप्रिएटनेस अफ अडिट इभिडेन्स एप्रोप्रिएटनेस भनेको के क्वालिटी अफ द अडिट इभिडेन्स है द्याट इज इट्स रिलेभेन्स एन्ड रिलायबिलिटी है रिलायबिलिटी इन्फ्लुएन्स बाई सोर्स इट्स नेचर एन्ड डिपेन्ड अपन द सर्कमस्टान्सेस अन्डर विच इज अप्टेन होइन रिलायबिलिटी अफ द अडिट इभिडेन्स सोर्स नेचर एन्ड सर्कमस्टान्सेस अन्डर विच इज अप्टेन सिम्पल है यस्तो यस्तो छोटो छोटो क्वेसन चाहिँ नआउला अब क्वेसन नम्बर 10 भेरी इम्पोर्टेन्ट Maintaining accounts using accounting software having features of recording audit trail can be useful for an audit. Discuss some of the advantages of such feature in the accounting software for the audit. यसले एडभान्टेज भनेर सोध्यो पनि राइट द सर्ट नोट जुन हामीले नोट नम्बर 3 मा लेखेको थियौँ अडिट ट्रेलको बारेमा वाट इज अडिट ट्रेल द डकुमेन्टेड फ्लो अफ ट्रान्जेक्सन दे आर युज टु इन्भेस्टिगेट हाउ अ सोर्स डकुमेन्ट वाज ट्रान्सलेटेड इन्टु अकाउन्टिङ इन्ट्री होइन ठिक छ इट इज स्टेप बाई स्टेप रेकर्ड by which accounting trade details can be traced through their source. It acts as a record keeper, होइन र इट इन्भल्भ कस्ट र सिस्टम विच एज फिचर अफ अडिट एन्ड इन्सपायर्स द कन्फिडेन्स द अडिट यो सबै पोइन्ट टु पोइन्ट मैले कपीमा लेखाइदिएछु कपीकै पढ्नु है क्वेसन नम्बर 11 भेरी भेरी इम्पोर्टेन्ट क्वेसन अब यो क्वेसन पास्ट पिवाइक्यू चाहिँ होइन तर क्वेसन चाहिँ यस्तो खालको आउन सक्छ है गिभ यर असर्सन फर द फलोइङ आइटम एपियर इन द ब्यालेन्स सिट अफ लिमिटेड कम्पनी क्यास इन ह्यान्ड 10,000 इन्भेस्टमेन्ट 1 लाख रुपियाँ सेक्योर्ड लोन मेसिनरी ओपनिङ है यसरी भनेर अब यो 4वटा आइटमको तपाईँले के दिनु पर्छ एसर्सन क्यास इन ह्यान्ड सिम्पल यो क्यास इन ह्यान्डमा सिम्पल द कम्पनी हेज 10,000 क्यास इन ह्यान्ड क्यास इज फ्री एन्ड एभाइलेबल फर द एक्सपेन्डिचर सिम्पल द बुक्स अफ एकाउन्ट सोज क्यास ब्यालेन्स अफ 10,000 हेज ब्यालेन्स डेट है यो ए नम्बर पोइन्ट र सी नम्बर पोइन्ट एउटै हो यसरी घुमाइ लेखिदिँदा हुन्छ एक्जाममा ठिक छ इन्भेस्टमेन्ट माने के इन्भेस्टमेन्ट इज एन आइटम एपियर इन द ब्यालेन्स सिट आइदर नन करेन्ट अर करेन्ट अब यसमा भनेको के कम्पनी हेज मेड इन्भेस्टमेन्ट अफ इट्स सरप्लस फन्ड भनेर एसर्सन अप्टेन हुन्छ द्याट इज इट्स एक्जिस्टेन्स इन्भेस्टमेन्ट आर नन करेन्ट अर करेन्ट यो क्लासिफिकेसनको इभिडेन्स हुन्छ भने भ्यालु अफ द इन्भेस्टमेन्ट इज 1 लाख रुपियाँ इट्स भ्यालुएसन एक्जिस्टेन्स क्लासिफिकेसन भ्यालुएसनमा 3टा एसर्सन अप्टेन हुन्छ मेरो ब्यालेन्स सिटमा यसरी 1 लाख रुपियाँ देखाउने बित्तिकै सेक्योर्ड लोन यो भनेको कम्पनीले लोन लिएको छ द्याट इज एक्जिस्टेन्स कम्पनीको लोन सेक्योर छ द्याट इज नेचर कम्पनीको लोनको भ्यालु 10 लाख छ द्याट इज भ्यालुएसन है मेसिनरीमा के एसर्सन अप्टेन हुन्छ है मेसिनरी इज एन आइटम एपियरिङ इन द ब्यालेन्स सिट एज अ फिक्स्ड एसेट है द कम्पनी हेज प्लान्ट एन्ड मेसिनरी द्याट इज एक्जिस्टेन्स र कम्पनीको डब्लुडिबी 13 लाख रुपियाँ छ ओपनिङ डब्लुडिबी 13 लाख इन्ड इज 1170 आफ्टर चार्जिङ करेन्ट डेप्रिसिएसन इट्स भ्यालुएसन एन्ड एलोकेसन ओपनिङ मेरो यो छ क्लोजिङ मेरो यो छ सिम्पल है यसरी इक्जाममा आइहाल्यो भने यो क्वेसन हेरेर जानु भएको छ भने दुई तिनवटा पोइन्ट चाहिँ लेखिदिनु ठिक छ केमा पोइन्ट लेख्ने त सर भन्यो भने चाहिँ यस्तै एउटा क्लासिफिकेसनमा लेख्ने भ्यालुएसनमा लेख्ने एक्जिस्टेन्समा लेख्ने यस्तै ठिक छ क्वेसन नम्बर 12 अर्को इम्पोर्टेन्ट है आरटिपीमा मे 18 नोभेम्बर 19 नोभेम्बर 23मा आरटिपीमा आएको रहेछ अडिट इभिडेन्स इन्क्लुड इन्फर्मेसन कन्टेन इन अकाउन्टिङ रेकर्ड एज वेल एज अदर इन्फर्मेसन डिस्कस यो हाम्रो कन्सेप्ट नम्बर 1 अफ एसएफ 500 है ठिक छ अडिटिङ इज द लजिकल प्रोसेस क्वेसनले जे सोध्यो पनि he needs the evidence to obtain information from arriving his judgment discuss explaining clearing the detailed meaning of audit evidence को detailed meaning सोधेको छ है explain the meaning of audit evidence in detail है ठिक छ audit evidence को पहिला अब यो लाइन लेख्नुपर्ने खास चाहिँ हाम्रो डेफिनेसनबाट सुरु गर्छौँ हामी ठिक छ audit evidence
may be defined as the information used by the auditor in arriving at the conclusion on which auditor opinion is based. Audit evidence include both information contained in the accounting record as well as other information. And information contained in accounting record भनेर यसरी पोइन्ट लेखिदिन्छौँ, इन्फर्मेसन अदर इन्फर्मेसन भनेर हामी यसरी पोइन्ट लेखिदिन्छौँ। ठिक छ, यो हाम्रो कपीको डिटो लेखिदियो हुन्छ है। ठिक छ। क्वेसन नम्बर 13 फेरि आयो, नेम द एसर्सन अफ द फलोइङ अडिट प्रोसिजर है। इयर एन्ड इन्भेन्ट्री भेरिफिकेसन, इन्भेन्ट्रीलाई फिजिकली भेरिफाई गर्न भनेको एक्जिस्टेन्स एज 501 ले पनि भन्छ, एस 501। डेप्रिसिएसन हेज बिन प्रपरली चार्ज अन अल एसेट, भ्यालुएसनको बारेमा मान्छेहरूले। टाइटल डिड अफ द ल्यान्ड डिस्क्लोज इन द ब्यालेन्स सिट आर हेल्ड इन द नेम अफ द कम्पनी, अनरसिप भन्छ, राइट्स एन्ड अब्लिगेसन। अल लाइबिलिटिज आर प्रपरली रेकर्डेड, कम्प्लिटनेसको कुरा गर्छ। रिलेटेड पार्टी ट्रान्जेक्सन सोन अर प्रपरली, प्रेजेन्टेसन डिस्क्लोजरको कुरा गर्छ है। सोन भनेको देखाइएको छ, प्रेजेन्टेसन डिस्क्लोजर। ठिक छ, यसरी इक्जाममा क्वेसन सोध्न पनि सक्छ, भेरी भेरी इम्पोर्टेन्ट है। तपाईँले क्वेसन चाहिँ यसरी प्र्याक्टिस गर्नु भने इक्जाममा लेख्न सजिलो हुन्छ। मे 18 मा आएको क्वेसन रहेछ। क्वेसन नम्बर 14 ठिक छ, यो अलिकति न्यू खालको क्वेसन छ है। यो आउट अफ बक्स खालको क्वेसन हो, इक्जाममा आउन सक्ने। आरटिपीमा आएको रहेछ, अहिलेसम्म पास्ट क्वेसनमा आएको त रहेछ। भेरी भेरी इम्पोर्टेन्ट। मोस्ट अफ द अडिटर्स वर्क इन्फर्मिङ द अडिटर्स ओपिनियन कन्सिस्ट अफ अब्टेनिङ एन्ड इभ्यालुएटिङ द अडिट ओपिनियन एक्सप्लेन। क्वेसनले के भन्यो भने धेरै जस्तो अडिटरको काम चाहिँ होइन, पहिला त इभिडेन्स अब्टेन गर्ने हुन्छ अरे, इभिडेन्स अब्टेन भइसकेपछि त्यो इभिडेन्सलाई इभ्यालुएट गर्ने काम मात्रै हुन्छ अरे अडिटिङको काम। के हो त भने यस अभियसली त्यो है। भनिसकेपछि एसए 500 डिफाइन्स अडिट इभिडेन्स एज द इन्फर्मेसन युज बाई द अडिटर इन एराइभिङ द कन्क्लुजन। अडिट इभिडेन्स भनेको के हो? इट इज द क्युमुलेटिभ इन नेचर। मैले इभिडेन्स अब्टेन गर्दै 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 क्युमुलेटिभ गरेर जान्छु। एन्ड इज प्राइमरली अब्टेन फ्रम द अडिट प्रोसिजर पर्फर्म ड्युरिङ द कोर्स अफ अडिट। भनिसकेपछि अडिटरले ओपिनियन दिनको लागि युज गर्ने इन्फर्मेसन नै अडिट इभिडेन्स हो। अडिट इभिडेन्स के हुन्छन्? क्युमुलेटिभ इन नेचर हुन्छन् र यसलाई मैले करेन्ट अडिट इङ्गेजमेन्टमा अडिट प्रोसिजर पर्फर्म गर्दै अब्टेन गरिरहेको हुन्छु। तर कहिलेकाहीँ अडिट इभिडेन्स अघिल्लो वर्ष युज भएको पनि हामी अघिल्लो वर्ष अब्टेन भएको इभिडेन्स पनि यो वर्ष युज गर्छ एज अडिट इभिडेन्स हेरेर त। इट मे हाउएभर अल्सो इन्क्लुड इन्फर्मेसन अब्टेन फ्रम अदर सोर्स सच एज प्रिभियस अडिट। प्रिभियस अडिटमा अब्टेन भएको इन्फर्मेसन पनि यो वर्ष हामीले युज गर्न सक्छौँ एज अडिट इभिडेन्स। ठिक छ। इन एडिसन टु अदर सोर्स इनसाइड एन्ड आउटसाइड इन्टिटिज अकाउन्टिङ रेकर्ड अल्सो इम्पोर्टेन्ट सोर्स अफ अडिट इभिडेन्स। इन्टिटीको अकाउन्टिङ रेकर्ड पनि इम्पोर्टेन्ट सोर्स अफ अडिट इभिडेन्स हुन्छ। हामीले अहिलेसम्म के लेखिरहेछौँ भन्दा पहिला अब्टेन गर्ने अडिट इभिडेन्स अनि त्यसलाई इभ्यालुएट गर्ने, यही दुईवटा काम हुन्छ अडिटर वर्कमा। यस यस है। ठिक छ। अल्सो द इन्फर्मेसन द्याट मे बी युज एज द अडिट इभिडेन्स कसले बनाएको हुनसक्छ? म्यानेजमेन्ट एक्सपर्टले गरेको हुनसक्छ। अडिट इभिडेन्स कम्प्राइजेस बोथ इन्फर्मेसन द्याट सपोर्ट्स अर कन्फर्म्स द म्यानेजमेन्ट एसर्सन। एसर्सनको डेफिनेसन, एसर्सन भनेको दे आर द रिप्रेजेन्टेसन मेड बाई द म्यानेजमेन्ट। भनिसकेपछि यस्तै इन्फर्मेसन जसले म्यानेजमेन्टको एसर्सनलाई के गर्छ? कन्फर्म गर्छ अथवा सपोर्ट गर्छ, दे आर कल्ड अडिट इभिडेन्स। ठिक छ। कहिलेकाहीँ इन सम केसेस एब्सेन्स अफ इन्फर्मेसन इज अल्सो युज बाई द अडिटर एन्ड अल्सो कन्सिडर अडिट इभिडेन्स। यो भनिसकेपछि हामीले यो 3टा लाइनबाट हामीले के बुझ्यौँ त भन्दा अडिट वर्क मेजरली कन्सिस्ट अफ अब्टेनिङ अडिट इभिडेन्स। ठिक छ। अब्टेन भइसके पछाडि अब हामी के गर्छौँ त भन्दा इभ्यालुएट गर्छौँ। ठिक छ। एन्ड मोस्ट अफ द अडिट वर्क इन फर्मिङ द अडिट ओपिनियन कन्सिस्ट अफ अब्टेनिङ एन्ड इभ्यालुएटिङ द अडिट इभिडेन्स। ठिक छ। अब अडिट प्रोसिजर टु अब्टेन द अडिट इभिडेन्स अल्सो इन्क्लुड इन्सपेक्सन, अब्जर्भेसन, कन्फर्मेसन, रिकभरी। अब अडिट प्रोसिजरबाट अडिट इभिडेन्स अब्टेन गर्ने हो है। अनि अब अडिट प्रोसिजरमा अल द इन्क्वायरी मे प्रोभाइड इम्पोर्टेन्ट अडिट इभिडेन्स एन्ड मे इभन प्रोड्युस इभिडेन्स अफ मिससिस्टेम इन्क्वायरी एलोन डज नट प्रोभाइड सफिसियन्ट एप्रोप्रिएट अडिट इभिडेन्स। यो पनि हामीले पढ्यौँ। भनिसकेपछि लास्टमा हामी कन्क्लुजन लेख्छौँ। यो एसए 200 को बढी लेख्नु परेन। ठिक छ। हामी लास्टमा कन्क्लुजन लेख्छौँ के त भन्दा यस मोस्ट अफ द अडिटर वर्क इन्फर्मिङ द अडिटर्स ओपिनियन कन्सिस्ट अफ अब्टेनिङ एन्ड इभ्यालुएटिङ द अडिट इभिडेन्स। ठिक छ। फेरि अर्को एसर्सनवाला क्वेसन आइदियो। फेरि इम्प्लाइड एसर्सन लेख अरे। स्टेट एसर्सन द्याट आर इम्प्लाइड इन द एक्सटेन्ट अफ फाइनेन्सियल स्टेटमेन्ट गिभन बिलो। प्लान्ट एन्ड मेसिनरी 4 लाख रुपियाँ, अप टु प्रिभियस इयर 1,40,000, यो वर्ष 26,000 को डेप्रिसिएसन, टोटल एकुमुलेटेड डेप्रिसिएसन 166, मेरो क्लोजिङ WDB 234। इन्डिकेट द एसर्सन एन्ड द एक्सपेक्ट अफ ट्रान्जेक्सन इभेन्ट एन्ड स्टेट स्पेसिफिक एसर्सन रिलेटेड अब एक्सट्र्याक्ट फाइनेन्सियल। मार्चमा आएको रहेछ, 21मा एमटिपीमा आएको रहेछ है। एसर्सन विथ एक्सपेक्ट अफ ट्रान्जेक्सन। अब ट्रान्जेक्सनमा हामीले के अब्टेन गर्छौँ त भन्दा एसर्सन विथ एक्सपेक्ट टु ट्रान्जेक्सन अगर ड्युरिङ द इयर है। एसर्सन विथ रेस्पेक्ट टु अकाउन्ट ब्यालेन्सेस है। अकरेन्स इक्जाममा हेर त इन्डिकेट एसर्सन विथ एक्सपेक्ट अफ ट्रान्जेक्सन एन्ड इभेन्ट फर द पिरियड रिलेटेड टु फिक्स एसेट एन्ड स्टेट स्पेसिफिक एसर्सन है। हेर त अब हामी अकरेन्स ट्रान्जेक्सन हेज बिन रेकर्डेड एन्ड हेभ अकर ड्युरिङ द इयर। कम्प्लिटनेस ट्रान्जेक्सन हेज बिन रेकर्डेड कम्प्लिटली। यो जुन 2टा लाइन छ नि यो मैले कपीमै लेखाइदिएको छु नि,
त्यहाँबाट लेख्नु है। अब स्पेसिफिक एसर्सन रिलेटेड टु एबभ एब्स्ट्र्याक्ट यो क्वेसन जेनरली सोध्यो। वाट आर द एसर्सन इन रेस्पेक्ट अफ ट्रान्जेक्सन एन्ड इभेन्ट यो लेखिदिनु पऱ्यो। एन्ड स्पेसिफिक एसर्सन अफ द एबभ ब्यालेन्स सिट भनेको फर्मसँग प्लान्ट एन्ड मेसिनरी छ, हिस्टोरिकल कस्ट 4 लाख रुपियाँ हो रे है, यो 4 लाख रुपियाँ। त्यस पछाडि प्लान्ट एन्ड मेसिनरी फिजिकली एक्जिस्ट गर्छ भने एसर्सन अप्टेन हुन्छ। एसेट इज बिङ युटिलाइज इन द बिजनेस फर द कम्पनी प्रोडक्टिभली। त्यस पछाडि टोटल चार्ज अफ डेप्रिसिएसन 166 हो भने 26 यो वर्षको। एमाउन्ट अफ डेप्रिसिएसन क्यालकुलेट रिकग्नाइज बेसिस एन्ड क्यालकुलेसन करेक्ट। यति धेरै एसर्सन दिन्छ। यो एसर्सन वाट द म्यानेजमेन्ट सेज टु द युजर्स। ठिक छ। क्वेसन नम्बर 16 है, वाट इज मेन बाई सफिसियन्सी अफ अडिट इभिडेन्स, एक्सप्लेन द फ्याक्टर एफेक्टिङ द अडिटर्स जजमेन्ट एट सफिसियन्ट। फ्याक्टर्स एफेक्टिङ सफिसियन्सी है, फ्याक्टर्स एफेक्टिङ सफिसियन्सी क्वेसन अल्सो इज फ्याक्टर एफेक्टिङ अडिटर जजमेन्ट एट सफिसियन्सी। ठिक छ। एनालाइज फ्याक्टर स्टे फ्याक्टर एफेक्टिङ द जजमेन्ट। सिम्पल सफिसियन्सीको डिफिनेसन लिने। वाट इज सफिसियन्सी इज द क्वान्टिटी अफ अडिट इभिडेन्स है, द क्वान्टिटी अफ अडिट इभिडेन्स इज एफेक्टेड बाई अडिटर्स एसेसमेन्ट अफ ROMM एन्ड अल्सो बाई द क्वालिटी अफ सच इभिडेन्स। हायर द क्वालिटी लेस मे बी रिक्वायर्ड है। यो ठ्याक्कै कपीमा जे छ मैले त्यही लेखाइदिनु है, कपीकै कुरा लेख्नु ल। अनि फ्याक्टर्स एफेक्टिङ एउटा म्याटेरियलिटी है के थियो, लेस इभिडेन्स वुड बी रिक्वायर्ड इन केस अफ एसर्सन द्याट आर लेस मेटेरियल टु द युजर्स, बट अन अदर एन्ड इफ एसर्सन आर मोर मेटेरियल टु द युजर्स देन मोर इभिडेन्स आर रिक्वायर्ड। ROMM ठिक छ। लेस इभिडेन्स वुड रिक्वायर्ड इन केस अफ लो रिस्क अफ मेटेरियल साइज अफ पपुलेसन है। लेस इभिडेन्स वुड रिक्वायर्ड इन केस अफ स्मलर एन्ड मोर होमोजिनियस पपुलेसन भने मोर इभिडेन्स आर रिक्वायर्ड फर लार्जर एन्ड हेट्रोजिनियस पपुलेसन। ठिक छ। यो कपीकै लेख्नु। त्यसपछि क्वेसन नम्बर 17, वाट आर द अब्भियस एसर्सन इन द फलोइङ आइटम एपरिङ इन द फाइनेन्सियल स्टेटमेन्ट। ट्राभलिङ एक्सपेन्डिचर 50,000, ब्यालेन्स सिट ट्रेड रिसिभेबल। ट्राभलिङ एक्सपेन्डिचरमा खर्च भएको यो वर्ष, इन्कर्ड भएको यही वर्ष कम्पनीको लागि भएको टोटल एक्सपेन्डिचर 50,000 भएको छ। इट इज क्लासिफाइड द रेभेन्यू एक्सपेन्डिचर भनेको प्रफिट एन्ड लसमा छ। ए ब्यालेन्स सिटको ट्रेड रिसिभेबल 2 लाख भनेको दिस इन्क्लुड अल द सेल्स ट्रान्जेक्सन अकर ड्युरिङ द इयर रेकर्डेड प्रपरली भन्ने दिस कन्स्टिट्युट द एसेट अफ द इन्टिटी। र प्रपर भ्यालुएसन आफ्टर सोइङ डिरेक्सन एन्ड एकाउन्ट अफ प्रोभिजन फर डाउट पिरियड। के कुरा बुझ्छौ त तिमी यहाँ ब्यालेन्स सिटमा यो हेरेर त्यही कुराहरू लेखिदिनु पऱ्यो। ठिक छ। अर्को नयाँ खालको क्वेसन छ, द नेचर एन्ड टाइमिङ अफ अडिट प्रोसिजर टु बी युज may be affected by the fact that some of the accounting data and other information may be available only in the electronic form or at only certain point or period of time। यो क्वेसनले के भनेको त भन्दा कहिलेकाहीँ मैले अप्टेन गर्नुपर्ने इन्फर्मेसन इलेक्ट्रोनिक फर्ममा मात्रै हुँदै गर्दाखेरि और मैले अप्टेन गर्नु इन्फर्मेसन पार्टिकुलर पिरियड अफ टाइममा हुँदै गर्दाखेरि मे एफेक्ट मेरो अडिट प्रोसिजरको टाइमिङ एन्ड नेचर हो। यस हो। मैले इलेक्ट्रोनिक इभिडेन्स अप्टेन गर्दै गर्दा मैले पर्फर्म गर्नुपर्ने अडिट प्रोसिजर फरक हुन्छ र यदि कुनै अडिट इभिडेन्स पार्टिकुलर पोइन्ट अफ टाइममा मात्र पाइन्छ भने मैले त्यहीँ गएर त्यति बेला नै गएर अडिट गर्नुपर्ने हुन सक्छ। हेर त, द फ्याक्टर्स एफेक्टिङ नेचर एन्ड टाइमिङ अफ अडिट प्रोसिजर। नेचर एन्ड टाइमिङ अफ अडिट प्रोसिजर इज एफेक्टेड बाई एभाइलेबिलिटी अफ द अडिट इभिडेन्स इन इलेक्ट्रोनिक फर्म ओन्ली और एभाइलेबिलिटी अफ अडिट इभिडेन्स सर्टेन पोइन्ट अर पिरियड अफ टाइम। फर इक्जाम्पल कहिलेकाहीँ कुनै कम्पनीमा अथवा इन्डियामा युज हुने जति पनि ERP छन्, SAP छन्, यो SAPहरूले चाहिँ इमेज प्रोसेसिङ सिस्टम युज गरेको हुन्छ। त्यहाँ नो प्रिन्टिङ अथवा प्रिन्टरै हुन्न कुनै कम्पनीमा त उनीहरूले चाहिँ जति पनि बिलहरू चाहिँ स्क्यान गरेर इमेज प्रोसेसिङ सिस्टमको थ्रु स्टोर गर्छन् र रिफरेन्सको थ्रु लिन्छन् है। र के पनि गर्छन् त भन्दा कहिलेकाहीँ त्यो इन्टिटीको रिटेन्सन पिरियड अनुसारले चाहिँ डिलिट पनि गरिदिएको हुन्छ त्यो म्यानुअल बिलहरू चाहिँ है, डिस्कार्ड गरिदिएको हुन्छ। त्यो भनिसकेपछि सोर्स डकुमेन्ट सच एज पर्चेज अर्डर इन्भोइस मे एक्जिस्ट ओन्ली इन इलेक्ट्रोनिक फर्म वेन द इन्टिटी युज इलेक्ट्रोनिक कमर्स और मे बी डिस्कार्डेड आफ्टर स्क्यानिङ वेन एन इन्टिटी युजेज इमेज प्रोसेसिङ सिस्टम। बिल त आयो, बिल मैले काटेँ, बिललाई स्क्यान गरेर सफ्टवेयरमा राखिसकेपछि त्यो बिल फालिदिने है भनिसकेपछि अर सर्टेन इलेक्ट्रोनिक इन्फर्मेसन मे नट बी रिट्राइबल आफ्टर स्पेसिफिक पिरियड अफ टाइम। कहिलेकाहीँ जस्तै CCTV क्यामेराको ब्याकअप 3 महिना पछाडिको ब्याकअप आफै अटोमेटिकली डिलिट हुन्छ, सर्टेन इन्फर्मेसन रिट्राइभ नै हुँदैन है। यस्तो केसमा इफ फाइल्स आर चेन्ज अर ब्याकअप फाइल इट डजन्ट एक्जिस्ट अकर्डिङली द अडिटर मे फाइन्ड इट नेसेसरी एज द रिजल्ट अफ एन्टिटिज डाटा रिटेन्सन पोलिसी टु रिक्वेस्ट रिटेन्सन अफ सम इन्फर्मेसन फर द अडिटर रिभ्यू। कहिलेकाहीँ म्यानेजमेन्टले अडिटरले म्यानेजमेन्टले के भन्न सक्छ त भन्दा सर तपाईँले 3 महिना मात्रै राख्ने तपाईँको पोलिसी छ भने मेरो लागि प्लिज 6 महिना राखिदिनु भनेर रिक्वेस्ट गर्न सक्छ। और यही 3 महिनाको लागि पनि रिटेन्सन छ भने पर्फर्म अडिट प्रोसेस एट द टाइम हुने इन्फर्मेसन इज एभाइलेबल। जुन बेला एभाइलेबल हुन्छ त्यही बेलामा अडिट प्रोसेस गर्ने भनिसकेपछि त इलेक्ट्रोनिक फर्ममा डाटा अपडेट हुँदै गर्दा अथवा म्यानेजमेन्टको पिरियड रिटेन्सन पिरियडले गर्दा मैले अडिट पर्फर्म गर्नुपर्ने टाइमिङ चेन्ज हुनसक्छ। यस। नेचर अफ अडिट प्रोसेस चेन्ज हुनसक्छ। यस यस यस। ठिक छ है। क्वेसन नम्बर 19 भेरी भेरी इम्पोर्टेन्ट एमटिबीमा आएको क्वेसन।
In the course of audit of SMP Limited for the financial year 31st March, you have observed as an auditor that the company has provided sum of 20 lakh in the books of account. 20 लाख रुपियाँ बुक्स अफ एकाउन्टमा राखेको रहेछ एज अ ग्रेजुटी पेबल. ग्रेजुटी भनेको के हो? यो भनेको चाहिँ के हो त भन्दा कुनै पनि इम्प्लोइले 5 वर्षभन्दा बढी त्यो कम्पनीमा काम गर्यो भने उनको रिटायरमेन्टको टाइममा दिने एउटा बेनिफिट हो टु द इम्प्लोइ बेस्ड अन सर्टिफिकेट अप्टेन फ्रम द एक्चुरीको बेसिसमा सर्टिफिकेटको बेसिसमा ग्रेजुटी पेबल राख्ने हो. गिभ यर कमिट विथ रेस्पेक्ट टु एससी. भनेपछि यो त SF 500को युज अफ वर्क अफ म्यानेजमेन्ट एक्सपर्टको क्वेसन हो है. अब एमटिपीमा यसरी क्वेसन नम्बर 1 2 पहिला केस एनालाइसिस अनि कन्क्लुजन दिएर प्रोभिजन दिए पनि हामी इक्जाममा चाहिँ पहिला प्रोभिजनै लेख्छौँ है. इक्जाममा जहिले पनि, किनभने यसरी प्याटर्न चेन्ज नगर्नु, हामी इभ्यालुएसन अफ एप्रोप्रिएटनेस अफ म्यानेजमेन्ट एक्सपर्ट हेडिङ लेखे पनि पहिला हामी प्रोभिजन लेख्छौँ. एज पर SF 500, when the information is to be used as the audit evidence has been prepared using the work of management expert, auditor shall के गर्नुपर्छ? इभ्यालुएट द कम्पिटेन्स, क्यापेबिलिटी एन्ड अब्जेक्टिभ अफ द्याट एक्सपर्ट, अब्टेन द अन्डरस्ट्यान्डिङ अफ द वर्क अफ द्याट एक्सपर्ट एन्ड इभ्यालुएट द एप्रोप्रिएटनेस. यो त प्रोभिजन भयो. इन द गिभन केस SMP लिमिटेडले कति रुपियाँ प्रोभाइड गरेको छ? 20 लाख रुपियाँ इन द बुक्स अफ एकाउन्ट. ठिक छ. द लाइबिलिटी टुवर्ड ग्रेच्युटी पेबल टु द इम्प्लोइ एट द टाइम अफ सेसेसन अफ द सर्भिस भनेको कम्प्लिसन अफ टर्मिनेसन अफ द सर्भिस सुड बी एसर्टेन एन्ड प्रोभाइडेड फर इन द अकाउन्ट्स भन्दा इम्प्लोइ एड इन सर्भिसमा हुँदै गर्दा हामीले बुक्स अफ एकाउन्टमा यसको खर्च बुक गर्नुपर्छ. इट इज एसर्टेन प्रेजेन्ट लाइबिलिटी accruing over the period of service but payable on the termination of service. यो भनेको के हो त भन्दा करेन्टको लाइबिलिटी है. कुनै पनि इम्प्लोइले काम गर्दै जाँदाखेरि अराइज भएको करेन्ट लाइबिलिटी, तर यो कहिले पे गर्ने? त्यो इम्प्लोइको सर्भिस सके पछाडि. द अडिटर सुल चेक द क्वान्टिफिकेसन अफ द ग्रेच्युटी लाइबिलिटी. यस, अभियसली चेक गर्नुपर्छ. ही सुल एसर्टेन वेदर द सेम हेज बिन एक्चुअली डिटर्माइन. अब अडिटरले के चेक गर्नुपर्छ? एक्चुअली डिटर्माइन हो कि नै चेक गर्नुपर्छ है. द अडिटर सुल ट्रेड एक्चुअली एज अ म्यानेजमेन्ट एक्सपर्ट एन्ड कन्डक्ट प्रोसिजर रिलिभेन्ट टु चेकिङ द ओपिनियन अफ एन एक्सपर्ट. भनेको यो प्रोसिजर गर्नुपर्छ भनेर क्वेसनमा पहिला प्रोभिजन, कन्क्लुजन र केस एनालाइसिस, कन्क्लुजन र प्रोभिजन भन्यो भने हामी पहिला प्रोभिजन, केस एनालाइसिस, कन्क्लुजन लेख्छौँ है. क्वेसन नम्बर 20 यो क्वेसन नम्बर 20 पनि अलिकति आउट अफ बक्स क्वेसन छ है. आउट अफ बक्स क्वेसन जस्तो खालको छ. हेर त, CAK audited the books of account for the financial year 23-24. The auditor used the audit procedure according to which all the document and records maintained by the company were checked in detail. Checked in detail भनिसकेपछि यो फेरि के भयो? इन्स्पेक्सन भयो है. टु obtain the audit, explain the audit procedure used by the audit and its reliability. है माथि यस्तै क्वेसन सोधेको त एकदम छोटो थियो एन्सर. यहाँ यही क्वेसनमा एन्सर धेरै छ है. ठिक छ. इन द गिभन केस अडिटर युज द अडिट प्रोसिजर अकर्डिङ टु अल द डकुमेन्ट एन्ड रेकर्ड मेन्टेन बाई द कम्पनी चेक इन डिटेल भनिसकेपछि यसले द प्रोसिजर पर्फर्म आर के इन्स्पेक्सन. अब इन्स्पेक्सन प्रोसिजर युज बाई द अडिटर द इन्स्पेक्सन इट्स रिलायबिलिटी. अब इन्स्पेक्सनको रिलायबिलिटीको बारेमा भन्नु पऱ्यो. इन्स्पेक्सन भनेको के हो? रेकर्ड्स, डकुमेन्ट्स, इन्टरनल अथवा एक्सटर्नल पेपर फर्मको इक्जामिनलाई हामी के भन्छौँ? इन्स्पेक्सन भन्छौँ. ठिक छ. इन्स्पेक्सन अफ द रेकर्ड एन्ड डकुमेन्ट प्रोभाइड अडिट इभिडेन्स अफ भेरियस डिग्री अफ रिलायबिलिटी डिपेन्डिङ अफ द नेचर एन्ड सोर्स एन्ड सर्कमस्टान्सेस अन्डर विच इज अप्टेन है. जेनरली इन्स्पेक्सनबाट मैले के अप्टेन गर्छु? त अडिट इभिडेन्स अप्टेन गर्छु र त्यो अडिट इभिडेन्सको रिलायबिलिटी डिपेन्ड हुन्छ नेचर, सोर्स एन्ड सर्कमस्टान्सेस. ठिक छ. ठिक छ. र इक्जाम्पल अफ इन्स्पेक्सन युज इन द टेस्ट अफ कन्ट्रोल भनेको जस्तै मैले इन्स्पेक्सन के गर्छु? TOCमा अथराइजेसनहरू भेरिफाई गर्छु. इन्स्पेक्सन अथराइजेसन छ कि छैन, चेक पेमेन्ट गर्दै गर्दा प्रपर व्यक्तिले चेक काटेको छ कि छैन, यस्तो कुराहरू हेर्छु इन्स्पेक्सनमा. त्यही भएर इन्स्पेक्सनबाट अप्टेन भएको इभिडेन्स आर मोर रिलायबल. ठिक छ. यहाँ इक्जाम्पल दिएको छ. हामी इक्जाम्पल याद हुँदैन इक्जाममा. ठिक छ. इन्स्पेक्सनबाट अप्टेन भएको इभिडेन्स आर मोर रिलायबल अथवा यहाँ इन्स्पेक्सनबाट अप्टेन भएको इभिडेन्स आर मोर रिलायबल भनेर अनि रिलायबिलिटी डिपेन्ड अपन भनेर जुन हामीले SF 500मा कुरा गरेको थियो नि जेनरलाइजेसनवाला, त्यो पोइन्ट लेखिदियो भने हुन्छ. यही जेनरलाइजेसनवाला यो पोइन्ट है. ठिक छ. क्वेसन नम्बर 21 MTPमा आएको रहेछ. भेरी भेरी इम्पोर्टेन्ट. द रिलायबिलिटी अफ द इन्फर्मेसन टु बी युज द अडिट इभिडेन्स एन्ड देयरफोर अफ द अडिट इभिडेन्स itself influenced by source, nature and circumstances under which is obtained. Explain the guiding principle which are useful in assessing the reliability. ठिक छ. एज पर SF 500 reliability of the evidence is influenced by source, nature and circumstances under which is obtained, including control over preparation and maintenance were relevant. Therefore, generalization about reliability of various kind of audit events are subject to important exception. Without recognizing exceptionलाई छोड्ने हो भने following guidelines के guidelines छन् त? Independence was outside the entity बाट आएको are more reliable than internal. Internally पनि more reliable यदि ICS are effective. Directly obtained by the auditor are more reliable than indirectly obtained. In documentary form are more reliable than orally obtained.
इन ओरिजिनल डकुमेन्ट आर मोर रिलायबल देन फेसिमिल फोटोकपी डकुमेन्ट है। यो त हामीले क्लासमा पढेको, भेरी भेरी सजिलो थियो। फेरि अर्को क्वेसनमा 22 आउट अफ बक्स क्वेसन, ठिक छ। While conducting the audit of POMI Limited, the state auditor collected written representation from the management. Okay, POMI Limited को audit गर्दा गर्दा auditorले WR obtain गरेछ। The audit was finalized and in addition to other procedure but without making inquiries. इन्क्वायरी नगरिकन फाइनलाइज गरेछ एज ए स्टेट अडिटर विथ सर्ट अफ टाइम कम भएर इन्क्वायरी नगरेछ। इन लाइट अफ द इन्फर्मेसन स्टिल द इम्पोर्टेन्स अफ इन्क्वायरी, इन्क्वायरीको इम्पोर्टेन्स भन्दै हो रे एज अ मेथड अफ कलेक्टिङ अडिट एभिडेन्स। सिम्पल, इन्क्वायरी भनेको के हो? सिकिङ इन्फर्मेसन फ्रम द नलेजेबल पर्सन है। सिकिङ इन्फर्मेसन आइदर फाइनेन्सियल आइदर नन फाइनेन्सियल विदिन द एन्टिटी अर आउटसाइड द एन्टिटी है। इन्क्वायरी युज एक्सटेन्सिभली थ्रु आउट द अडिट इन एडिसन टु अदर प्रोसिजर। अब इन्क्वायरी नगरिकन त हामीले के गर्ने र? ICAIRRको फर्स्ट नै इन्क्वायरी हो होइन त, यो त इन्क्वायरी हो नि, अनि इन्सपेक्सन हो। इन्क्वायरी नगरिकन कसरी प्रोफिस हाम्रो अडिट पोसिबल छ है। इभ्यालुएटिङ रेस्पोन्स टु इन्क्वायरी इज द इन्टिग्रल पार्ट अफ इन्क्वायरी प्रोसेस। इन्क्वायरी गरिसकेपछि आएको इन्फर्मेसनलाई इभ्यालुएट गर्ने हाम्रो इन्टिग्रल पार्ट है। अब रेस्पोन्स टु इन्क्वायरी मे प्रोभाइड अडिटर विथ द इन्फर्मेसन नट प्रिभियसली अप्टेन है। अडिटरले पहिला अप्टेन नगरेको इन्फर्मेसनहरू इन्क्वायरीबाट अप्टेन हुनसक्छ, त्यही भएर इन्क्वायरी गर्नै पर्छ अभियसली। अर सपोर्ट अडिट इभिडेन्स, मैले अप्टेन गरेको इभिडेन्सलाई कोरोबेटिभ भनेको चाहिँ कोरोबोरेटिभ भनेको सपोर्टिभ अथवा कन्फर्म्स है। मैले अप्टेन गरेको इभिडेन्सहरू कन्फर्म गर्न सहयोग गर्छ केले त भन्दा हाम्रो इन्क्वायरीले है। अल्टरनेटिभली रेस्पोन्स माइट प्रोभाइड इन्फर्मेसन द्याट डिफर्स सिग्निफिकेन्टली फ्रम अदर इन्फर्मेसन द्याट अडिटर हेज अप्टेन है। अडिटरले अप्टेन गरेको इन्फर्मेसन भन्दा फरक विचार आउन सक्छ इन्क्वायरी गर्दै गर्दा जान होइन त, झन् त्यहाँबाट रिलायबल हुन्छ है। भनिसके पछाडि इन्क्वायरीबाट आएको अप्टेन, इन्क्वायरीको भेरी भेरी इम्पोर्टेन्ट छ। इन्क्वायरीबाट अप्टेन भने इभिडेन्सहरू रिलायबल पनि हुन्छन्, सफिसियन्ट पनि हुन सक्छन् है, त्यो भनेको छ, ठिक छ। अरू बाँकीहरू जस्तै यहाँ अल द कन्फर्मेसन अफ इभिडेन्स अप्टेन थ्रु इन्क्वायरी इज अफन अ पार्टिकुलर इम्पोर्टेन्स इन केस अफ इन्क्वायरी एबाउट द म्यानेजमेन्ट इन्टेन्ट। म्यानेजमेन्टको इन्टेन्सनको बारेमा इन्क्वायरी गरेँ मैले, जस्तै एन्ड द इन्फर्मेसन एभाइलेबल टु सपोर्ट द म्यानेजमेन्ट मे बी लिमिटेड। म्यानेजमेन्टको साथ तपाईँले यो कुन यो प्रोभिजन युज गर्नुभएको भन्दै गर्दा नि म्यानेजमेन्टले दिएको इन्फर्मेसन के हुनसक्छ? लिमिटेड हुनसक्छ। यसको लागि मैले के सोध्छु? म्यानेजमेन्टसँग पास्ट हिस्ट्री छ, अघिल्लो वर्ष हामीले के गरेको भनेर सोध्न सक्छु। म्यानेजमेन्टको इन्टेन्सन, म्यानेजमेन्टको स्टेटेड रिजन फर चुजिङ पार्टिकुलर कोर्स अफ एक्सन, म्यानेजमेन्ट एबिलिटी टु पर्स्यु द स्पेसिफिक कोर्स अफ एक्सन, म्यानेजमेन्टले किन यही पर्स्यु गर्यो त भनेर यति धेरै कुराहरू हामी कन्सिडर गर्न सक्छौँ। यो त कहाँबाट अप्टेन हुन्छ? इन्क्वायरीबाट थाहा हुने हो। सर आजभन्दा 10 वर्ष पहिला के गर्नुहुन्थ्यो भने त क्लाइन्टलाई सोध्ने त हो नि होइन त। भनेपछि चाहिँ इन्क्वायरी नगरिकन अडिट पोसिबल छैन, ठिक छ। इन द रेस्पेक्ट अफ सम म्याटर अडिट मे कन्सिडर नेसेसरी टु अप्टेन WR फ्रम द म्यानेजमेन्ट। हामीले अनि यो लाइनमा स्पेसिफिक एसर्सन भनेर WR पनि अप्टेन गर्छौँ भनेको थियौँ है। स्पेसिफिक एसर्सन WR अप्टेन गर्ने भनेर पनि हामीले पढाएको थियौँ SA 580 मा, ठिक छ। क्वेसन नम्बर 23 is a very important question. Simple. CMR is the auditor of XYZ Limited for the test service. During the course of audit, CMR found that litigation is going against the company for his company has hired external legal team, management expert. CMR wanted to use the information or evidence which is prepared using the work of management expert. What should a CMR consider before using the work? Obviously, auditors shall consider your evaluate CCO, understand the work done by the expert, evaluate the appropriateness. Question number 24. Question number 24 पनि out of box question छ. An auditor is called upon to assess the actualities of the situation, review of the statement of account and give an expert opinion about the truth and fairness of such account. This he cannot do unless he is examining the financial system objectively. Objective evaluation भनेको के हो त भन्दा an assessment that relies on measurable हैन भेरिफाएबल डाटासँग भेरिफाई गर्ने, मेजर गर्ने स्ट्यान्डर्ड क्राइटेरिया र पर्सनल बायस नभइकन गरिने इभ्यालुएसन हामी भन्छौँ अब्जेक्टिभ इभ्यालुएसन। र अडिटमा अब्जेक्टिभ इभ्यालुएसन गर्नु जरुरी छ रे टु एक्सप्रेस एन ओपिनियन एन्ड ट्रुथ एन्ड फेयरनेस अफ सच अकाउन्ट। अभियसली अडिटरले जे पाए त्यो हावाहुरी नेग्लिजेन्ट गरेर रेक्लेस गरेर ओपिनियन दियो भने त अडिटरले लिगल एक्सन पर्छ। चाहिँ अडिटरले अब्जेक्टिभ इभ्यालुएसन गर्नै पर्छ। सिम्पल। अब अडिटिङको डिफिनेसन, अडिट इज द लजिकल प्रोसेस एन्ड अडिटर इज कल अपन टु एसेस द एक्चुअलिटी। यो क्वेसनमै भइहाल्यो। दिस ही क्यान नट डु विदाउट एक्जामिनिङ फाइनेन्सियल स्टेटमेन्ट अब्जेक्टिभली। अब्जेक्टिभ एक्जामिनेसन भनेको के हो त भन्दा यस्तो क्रिटिकल एक्जामिनेसन स्क्रुटनी अफ अकाउन्टिङ स्टेटमेन्ट हो
जहाँ चाहिँ हामी एक्चुअल स्टेट अफ अफेयर छ कि छैन हेर्छौँ, करेक्ट कन्टेक्स्ट छ कि छैन हेर्छौँ, गिभ्स ट्रू एन्ड फेयर व्यू छ कि छैन हेर्छौँ, एन्ड ओपिनियन फाउन्डेड अन रेदर रेकलेस एन्ड नेग्लिजेन्ट एक्जामिनेसन, नेग्लेस र नेग्लिजेन्ट एक्जामिनेसनबाट अप्टेन भएको इस्यु गरेको ओपिनियनमा त लिगल एक्सन आउनसक्छ है। फर्दर एसए 500ले पनि के भन्छ त भन्दा ट्रु र रिजनेबल कन्क्लुजन अन विच ओपिनियन इज बेस्डको लागि अडिटर सेल अप्टेन सफिसियन्ट एप्रोप्रिएट अडिट एभिडेन्स। ठिक छ भनिसकेपछि एन्ड अडिटर इज कल अपन द एसेस द एक्चुअली चाहिँ यो स्टेटमेन्ट के हो त भन्दा भ्यालिड हो, एक्सट्रिम भ्यालिड हो र ट्रु पनि हो। ठिक छ। क्वेसन नम्बर 25 इनकन्सिस्टेन्सी अर डाउट ओभर रिलायबिलिटी अफ डिलिभरेन्स, यो हाम्रो कन्सेप्ट नम्बर लास्ट थियो क्या एस 500 को। मन्ने टेक्सटाइल इज द मैन्युफैक्चरर बेडशीट कर्टेन कोट एन्ड अदर हैंड्सलूम इट्स हैविंग इट्स plant as Panipat, auditor is having doubt over the reliability of information given to in as auditor reliability में doubt लाया रे, और also auditor observe the inconsistent information while conducting the auditor, the provision को duty को यहाँ दिइरहेछ भनिसकेपछि as per एसए 500 हैन के भन्छ त भन्दा है if during the course of audit evidence obtained from one source is inconsistent with the other, or the auditor has doubt over reliability of the information used at the audit evidence, then auditor shall determine what modification and addition to the audit procedure are necessary to resolve the matter and consider the effect on other aspects of audit as well। यो हाम्रो कन्सेप्ट नम्बर 5 अफ एसए 500 होला है। यो भेरी इम्पोर्टेन्ट कन्सेप्ट, यो कपीमै छ कन्सेप्टमा है। अब अर्को छ नेम द टाइप्स अफ अडिट प्रोसिजर द अडिटर क्यान पर्फर्म टु अपडेट अडिट। टाइप्स अफ अडिट प्रोसिजर भन्दै गर्दाखेरि इक्जाममा तिमीहरूलाई आइसिआइआरआर लेखौँ कि आरएपी एफएपी लेखौँ भन्ने हुनसक्छ, दुइटै लेखेर आउने भनेको थियो क्लासमा। एज पर एसए 500 अडिट प्रोसिजर पर्फर्म टु कलेक्ट अडिट एभिडेन्स इन्क्लुड आरएपी एफएपी है, अनि एफएपी भित्र टिओसी र सब्सटेन्टिभ प्रोसिजर, सब्सटेन्टिभ भित्र टिओडी र सब्सटेन्टिभ एनालिटिकल प्रोसिजर, अल्सो टाइप्स अफ अडिट प्रोसिजर आइसिएआइआरआर है। दिस इज अल एबाउट एसए 500 को क्वेसन है। राम्रोसँग पढ्नु होला, धेरै कुराहरू डिस्कसन भयो। ल बाई बाई।